एउटा म घटना सुनाउँछु नेपालका कम्युनिस्टले नेपालको उद्योग कल कारखानामा विदेशीलाई काम गर्ने कानून ल्याएका थिए त्यो कानून बदर गराएर नेपालको उद्योग कल कारखानामा नेपालीले काम गराउन पाउनु पर्छ भनेर फैसला गराउने मान्छे म हुँ राष्ट्रिय नागरिक आन्दोलन 2077 को तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछौ मुलुकमा भइरहेको यी यावत समस्याहरुको जड भनेको अहिलेको वर्तमान व्यवस्था र यो वर्तमान व्यवस्था 12 बुँदे दिल्ली सम्झौताबाट स्थापित यो वर्तमान व्यवस्थाको अन्त्य नभएसम्म न त मजदुरको न त किसानको न त नेपाली नागरिकहरुको नै हक र हित हुन्छ त्यसैले यो किसानको आन्दोलन हामीले विगत 3 वर्षदेखि यो किसानका समस्या मजदुरका समस्या विद्यार्थीका समस्या शिक्षकका समस्या यी यावत देशले भोगेका समस्याहरूलाई केन्द्रित बनाएर नेपालमा आमूल परिवर्तन गर्दै किसानको हक अधिकार मजदुरको हक अधिकार को स्थापना गर्दै मुलुकलाई समृद्ध बनाउनु पर्छ भन्ने नारा सहित राष्ट्रिय नागरिक आन्दोलन 2077 को हामीले स्थापना गरेका हौ र यसको प्रमुख उद्देश्य भनेको अब दलको झण्डा बोकेर कुनै पनि बाघको झण्डा बोकेर नेपालले उन्नति र प्रगति गर्न सक्दैन नेपालले उन्नति र प्रगति गर्नको लागि सर्वप्रथम सबै नेपाली भएर नेपालको चन्द्र सूर्य अन्ती अंकित राष्ट्रिय झण्डामा कोलबत्त हुनु जरुरी छ त्यसकारण यो राष्ट्रिय नागरिक आन्दोलनका प्रमुख संयोजक किसानको हक हितको लागि मुद्दा मामिला गर्न परे पनि तपाईहरुको हक अधिकार दिलाउनको लागि राज्यसँग जुनसुकै अवस्थामा मुठभेड गर्न परे पनि हाम्रो प्रमुख अभियन्ता बालकृष्ण न्यौपानेजी तत्पर भई तपाईहरुको यो आन्दोलनमा साथ र समर्थन गर्नको लागि यहाँ आउनु भएको छ कृपया उहाँले आफ्ना केही वचन राखी राष्ट्रिय नागरिक आन्दोलन बिना अब मुलुकमा कुनै पनि सरकारले किसानको मागहरु पूरा गर्न सक्दैनन् र यसको लागि राष्ट्रिय नागरिक आन्दोलन 2077 ले आफ्ना कस्ता नीति तथा नियम बनाएको छ कृपया बालकृष्ण यो पनि जीले बताइदिनु न हार्दिक अनुरोध गर्छु किसानलाई फोकस गरेर बोल्दियो है राष्ट्रिय नागरिक आन्दोलनको हाम्रो पूर्ण समर्थन छ यो यसका लागि नेपालका लागि नेपाली पनि यसको समर्थन गर्छ तर मलाई जानकारी के छ भने यो सरकारले किसानको पैसा दिने वाला छैन व्यापारीसँग सरकारका मान्छेले कमिसन खाएका छन् अहिले पनि किसानलाई पैसा दिँदैनन् सरकारले पक्राउ गर्ने भन्छ तर खबर गरेर जम्मै व्यापारी र मिलवाला भागिसके यो चिसोमा अहिले किसान एकजना म बिरामी भएर यहाँ सुतिराखेको देखिराखेका छु कि किसानलाई केही एक थोपो तलमाथि भयो भने हामी इन्कम यो सरकारका विरुद्धमा ज्यान मुद्दा हाल्छौँ र अहिले किसानले 72 सालदेखि उखुको भाउ चाहिँ पैसा पाएका छैनन् यो पैसामा तपाईँ सम सीमित नहुनुहोस् गाउँमा तपाईँले ढ्याके ब्याजमा पैसा खानु दिनुपर्छ 1,005 रुपियाँमा लिनुपर्छ त्यो चाहिँ 60% ब्याज चाहिन्छ त्यसैले अहिले जो किसानहरू हुनुहुन्छ मिलवालाले र सरकारको मिले मत्तोमा किसानहरूलाई झुक्याइँदैछ व्यापारीले तपाईँको उसलाई चाहिँ सरकारका मान्छेलाई पैसा दिएका छन् र अहिले नेपाली काङ्ग्रेस प्रवक्ता यहाँ आउनुभएको थियो तर एउटा बिरुवाला 5 नम्बर प्रदेश प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्छ उहाँहरू किसानलाई झुक्याउँदै हुनुहुन्छ कम्युनिस्ट भने त किसानको हेर्ने गरिबको हेर्ने पार्टी कम्युनिस्टको दुई तिहाईको सरकार हुँदा उहाँहरू किसानले पैसा पाउनु हुँदैन भने यो चाहिँ के हो त भन्दाखेरि सामन्तको व्यवस्था हो कम्युनिस्टको व्यवस्था होइन मजदुरको व्यवस्था होइन किसानको व्यवस्था होइन अहिलेसम्म नेपाली जनताले राजनीतिक पार्टीका आधारमा परिवर्तन गरे
राजनीति पार्टीले आन्दोलन गरेर परिवर्तन गरे त्यसको फाइदा राजनीति पार्टी र नेतालाई मात्रै भयो अब त्यसैले हामीले के भन्यो भने अब नागरिकले आन्दोलन गर्नुपर्छ यो उहाँको किसानको पैसा त्यसको साउ ब्याज र क्षतिपूर्ति नागरिक सरकार बनेपछि मात्रै हुन्छ त्यसैले म किसान दाजुभाइलाई के निवेदन गर्न चाहन्छु भने यो सरकार दुनियासित सरोकार छैन यसले 17,000 मारेर सरकारमा आएको छ अहिले पनि किसान पनि मार्न सक्छ त्यसैले तपाईँहरू सशक्त आन्दोलन गर्नुहोस् किसानका लागि कम्युनिस्टको भुलभुलाइमा नपर्नुहोस् एउटा म घटना सुनाउँछु नेपालका कम्युनिस्टले नेपालको उद्योग कल कारखानामा विदेशीलाई काम गर्ने कानुन ल्याएका थिए त्यो कानुन बदर गराएर नेपालको उद्योग कल कारखानामा नेपालीले काम गराउनु पाउनुपर्छ भनेर फैसला गराउने मान्छे म हो पहिले नेपालको वीरगञ्जको चिनी कारखानामा के छ थाहा छ अदालत छ हामीहरूलाई अब नेपालीलाई चिनी चाहिएन खालि झगडा गर्ने अनि जनकपुरको चुरोट कारखानामा के छ संसदको भवन छ अब चाहिँ कारखाना चाहिएन त्यही कारणले होला काङ्ग्रेस र कम्युनिस्टले 40 उद्योग बेचेर गए त्यसैले यो सरकार यो व्यवस्था किसान मारा व्यवस्था हो मजदुर मारा व्यवस्था हो यसले कसको फाइदा गर्छ त भन्दाखेरि तस्करको फाइदा गर्छ यसले चाहिँ सामन्तको फाइदा गर्छ अहिले चाहिँ तपाईँको माफियाको फाइदा गर्छ अहिले यो सरकार माफियाले चलाएको छ त्यसैले तपाईँहरू किसानहरू के भ्रम नपर्नु भने पोहोर साल पनि तपाईँलाई झुक्क्याइयो त्यतिखेरका मन्त्री र सरकारले 3 महिनामा पैसा दिन्छु भने 1 वर्षमा आउँदा पनि यो 1 वर्षमा पनि तपाईँलाई झुक्क्याइएको कारणले अब सशक्त आन्दोलन गर्ने बाहेक तपाईँहरूसँग अर्को कुनै विकल्प छैन यसका लागि कानुनी कुनै सल्लाह चाहियो कानुनी कुनै मुद्दा लड्नु पऱ्यो तपाईँहरू हामीसँग सम्पर्कमा आउनुहोला हामी तपाईँहरूको समर्थन साथ नि शुल्कमा हामी मुद्दा लगिदिन्छौँ तर यो सरकारले तपाईँलाई झुलाइराखेको छ सशक्त आन्दोलन गर्ने बाहेक किसानको पैसा पनि आउँदैन अब नेपालमा कुनै किसानले फाइदा पनि हुँदैन कि कृषि गरेर फाइदा छैन अहिले सरकारलाई कहाँ छ भने विदेशबाट चिनी आयो भने कमिसन आउँछ विदेशको सामान आयो भने कमिसन आउँछ हाम्रा किसानले कमिसन दिँदैन उहाँहरूले अहिले जति पैसा छ त्यसको आदि मन्त्रीलाई कमिसन दिनुहोस् त भोलिपल्ट पैसा आउँछ जबसम्म यो सरकार कमिसन पाउँदैन मन्त्री र नेताले कमिसन पाउँदैनन् तपाईँको पैसा प्राप्त हुँदैन अहिले यो सरकार भनेको कमिसन एजेन्ट हरेक कार्यालयमा घुस बेगर कुनै काम हुँदैन हरेक पद पैसाबाट नियुक्ति भएका छन् त्यसैले तपाईँहरूले पैसा पाउने हो भने पनि मन्त्रालयका वरिपरि घुमेका दलालसँग आउनुहोस् त्यो दलाललाई आधी पैसा दिन्छु भन्नुहोस् अनि मात्रै पैसा दिन्छ होइन भने तपाईँ नि शुल्कमा पैसा दिनुहुन्न व्यापारीले उनीहरूलाई पैसा दिन्छन् यिनीहरू पैसाको मात्रै काम गर्छन् जनताको काम गर्दैनन् त्यसैले 17,000 मारे अब तमाम देशभरिका किसानलाई पनि उहाँहरू मार्ने योजनामा हुनुहुन्छ त्यसैले आन्दोलन बाहेक यसको केही औषधि छैन आन्दोलन गरेपछि क्षतिपूर्तिसहित यी व्यापारीको मिल निलाम गर्नुपर्छ यिनीहरूको घर जग्गा निलाम गर्नुपर्छ तपाईँले दिएको उखुबाट चिनी बनाउने चिनी बेच्ने त्यो चिनी बेचेको पैसा चाहिँ जग्गामा लगेर हाल्ने तपाईँहरूलाई पैसा नदिने योभन्दा ठुलो अन्याय अर्को कुनै हुन सक्दैन त्यसैले के हो भने देशभरका किसान एक भएर आन्दोलन गर्ने बाहेक कुनै औषधि छैन आवश्यक तपाईँलाई कानुनी सल्लाह चाहिन्छ हामी दिन तयार छौँ र तपाईँहरूको आन्दोलनमा हामी के हो भने एकबद्धता भएका छौँ कुनै ठाउँमा जुलुस गर्नु पऱ्यो हामीलाई भन्नुहोस् हामी योभन्दा सशक्त तपाईँहरू 20-50 आएर यहाँ सुतेर सरकार हेर्नेवाला छैन जब सशक्त जुलुस आउँछ त्यसपछि मात्रै यो सरकार अनि सर्वदलीय मिटिङ राख्छ त्यसैले मेरो अनुरोध गराए तपाईँहरू सशक्त आन्दोलन देशभरिका किसानलाई बोलाउनुहोस् तपाईँहरू मात्रै अन्याय पर्नुभएको होइन देशभरिका किसान अन्याय परेका छन् त्यसैले मेरो अनुरोध गराए यसको औषधि आन्दोलन नागरिकले गर्ने आन्दोलन बाहेक यो सरकारले सुन्दैन हामीलाई समर्थन पाइरहेको छु र यसमा चाहिँ हामीलाई ठुलो ठुलो छैन र यसैले आजको लागि यहीँ समापन गर्छु भोलि यही 11 बजे हजुरहरू नै चाहिँ मायाको साथ आइदिनु होला यहाँ हजुरहरूको प्रमुख व्यक्तित्वको हजुरको मलाई शुभ नाम मेरो नाम राम स्वार्थ राय हो राम स्वार्थ राय स्वार्थ हुन्छ स्वार्थ राम स्वार्थ राय राय
Total kisan lagi napa ini 65 orba ini? Kati? Halo? Ayna, mau halik kati bandungja, kami lagi pura data tuh, cai nih, tera kami 90 crore kok cai nih tuh. 90 crore kok? Banyak tahun sal dari ini ya? Hajur kok dokumen taruh upload tuh bahaya bani? Kami lagi upload tuh kerja itu, you bisa emas sorbot sama kayak kami read puni alam?